ल अब चाहिँ हामी न्युमेरिकल स्टार्ट गर्छौँ है त। वेभसिन पाइप्स एन्ड स्ट्रिङ्सको हामीले अगाडि थ्योरी चाहिँ हेरिसक्यौँ। फर्स्ट क्वेसन हाम्रो 2074 मा सोधिएको छ। स्टिल वायर अफ लेन्थ 20 सेन्टिमिटर एन्ड मास 5 ग्राम इज अन्डर द टेन्सन अफ 500 न्युटन एन्ड इज टाइड डाउन एट बोथ एन्ड्स। क्यालकुलेट द फ्रिक्वेन्सी अफ फन्डामेन्टल मोड अफ भाइब्रेसन भनेको छ। यहाँनिर के दिएको छ, एउटा स्टिल वायर दिएको छ। यो चाहिँ दुईटै एन्डमा के भएको छ त, टाई भएको छ। क्वेसनले त्यही भनिरहेको छ, हेर्नुहोस् त, टाइड डाउन एट बोथ एन्ड्स भनेको छ। त्यसपछि के छ भन्दा यसको लम्बाइ 20 सेन्टिमिटर भनेर दिएको छ। ठिक छ, यहाँनिर लम्बाइ चाहिँ 20 सेन्टिमिटर भनेर दिएको छ है त। यसलाई यसो गरौँ, यहाँनिर हाम्रो लेन्थ भनेको चाहिँ 20 सेन्टिमिटर भनेर दिएको छ। त्यसपछि यसको मास के छ, 5 ग्राम छ, र यो टेन्सन भनेको यहाँ माथिबाट लागेको फोर्स कति छ, 500 न्युटन छ। र फन्डामेन्टल मोड भनेर छ। फन्डामेन्टल मोड भनिसकेपछि यो चाहिँ सायद यसरी यहाँनिर मिडल पोइन्टमा 500 न्युटनको टेन्सन लागिरहेको छ है। यहाँनिर लेन्थ अफ वायर यसरी लेख्नु है त, लेन्थ अफ वायर। लेन्थ अफ वायरलाई मैले स्मल एल लेखेँ भने यो कति छ, 20 सेन्टिमिटर। यो भनेको 0.2 मिटर हुन्छ। मैले एसआई युनिटमा कन्भर्ट गरेँ। त्यसै गरी मास अफ वायर, मास अफ वायर भनेको मैले यम लेखेँ भने यो भनेको कति छ, 5 ग्राम। यो भनेको कति हुन जान्छ, 5 × 10⁻³ केजी भनेर हुन्छ। त्यसै गरी यसमा लागेको टेन्सन कति छ, टेन्सन टी भनेको कति हुन्छ त, यहाँनिर 500 न्युटन भनेर छ। अब हामीले भेट्नु पर्यो म्युको भ्यालु। म्यु भनेको के हो, मास बाई लेन्थ हुन जान्छ। यो भनेपछि कति हुन जान्छ, 5 × 10⁻³ डिभाइडेड बाई 0.2 हुन जान्छ। यो भनेको के हुन्छ, युनिट केजी पर मिटर हुन जान्छ। अब हामीलाई सोधिरहेछ फन्डामेन्टल मोड अफ भाइब्रेसन। यो एउटा स्ट्रेच्ड स्ट्रिङ भयो। यसको फन्डामेन्टल मोडलाई यदि हामीले F0 भनेर लेख्यौँ भने के हुन जान्छ, 1/2L रुट अन्डर टी बाई म्यु हाम्रो फर्मुला हुन जान्छ। अब यल को भ्यालु कति छ हाम्रो, 0.2 छ। 0.2 रुट अन्डर यहाँनिर टी को भ्यालु 500 डिभाइडेड बाई यहाँनिर कति आउन जान्छ, म्यु भनेको 5 × 10⁻³ डिभाइडेड बाई 0.2 आउन जान्छ। यो एज अ होल अन्डर रुट है त, यति मात्र देखियो होला, एज अ होल अन्डर रुट हो। यो भनेको कति आउँछ, 1/0.4 यहाँनिर 500 टाइम्स 0.2 डिभाइडेड बाई 5 टाइम्स 10⁻³ भनेर छ। ठिक छ। अब यो भ्यालु तपाईँले क्यालकुलेट गर्नुभयो भने यहाँनिर कति आउन जान्छ, 353.55 हर्ट्ज भनेर यहाँनिर आउन जान्छ। यसरी यो न्युमेरिकल सल्भ गर्न सकिन्छ। ठिक छ। अब यो न्युमेरिकल बुझ्नुभयो, सिम्पल फन्डामेन्टल मोड मात्रै भेट्ने थियो। अर्को न्युमेरिकल मैले थोरै ट्राई गरेको थिएँ, यहाँनिर हेरौँ है त के कस्तो कुराहरू छ। यहाँनिर मैले अगाडि गरेको थिएँ, थोरै प्र्याक्टिस गर्नु पऱ्यो होइन। सुरुमा हेर्नु पऱ्यो कसरी हुन्छ कि हुँदैन, र सबैभन्दा सजिलो तरिका के हुन्छ भन्ने कुरा खोज्नुपर्छ। के दिएको छ त भन्दाखेरि अन अ डे वेन द स्पिड अफ साउन्ड इज, कति दिएको छ, स्पिड अफ साउन्ड 345 मिटर पर सेकेन्ड दिएको छ। द फन्डामेन्टल फ्रिक्वेन्सी अफ क्लोज्ड ओर्गान पाइप भनेको 220 हर्ट्ज भनेर छ। द सेकेन्ड ओभरटोन अफ दिस पाइप, सेकेन्ड ओभरटोन अफ क्लोज्ड ओर्गन पाइप चाहिँ हैज सेम वेभलेन्थ एज थर्ड हार्मोनिक्स अफ ओपन पाइप। हाउ लङ इज द ओपन पाइप भनेर सोधेको छ। यो क्वेसनलाई हामीले हेरौँ है त कसरी गर्न सकिन्छ। सुरुमा यहाँनिर दिएको कुराहरू हेरौँ। के दिएको छ, सुरुमा स्पिड अफ साउन्ड दिएको छ। एयरमा त स्पिड अफ साउन्डमा केही पनि चेन्ज आउँदैन। स्पिड अफ साउन्डलाई यदि मैले V लेखेँ है त, यहाँनिर 345 मिटर पर सेकेन्ड भनेर दिएको छ। त्यसपछि अर्को कुरा के दिएको छ, फन्डामेन्टल फ्रिक्वेन्सी अफ क्लोज्ड पाइप भनेको के हो, FC हो। कति दिएको छ, 220 हर्ट्ज भनेर दिएको छ। नेक्स्टमा के दिएको छ, लेन्थ अफ हामीले के भेट्नु पर्यो, ओपन पाइप भेट्नु पर्ने हो। ठिक छ,
हामीले भेट्नुपर्ने लेन्थ अफ ओपन पाइप, यसलाई मैले यल नट भनेर लेखेँ। अब हामीलाई के गिभन छ हेर्नुहोस् है त। गिभन कुरा भनेको के दिएको छ त, यहाँनिर सेकेन्ड ओभरटोन अफ, अथवा यहाँनिर लेखौँ वेभलेन्थ अफ सेकेन्ड ओभरटोन, वेभलेन्थ अफ सेकेन्ड ओभरटोन अफ क्लोज्ड पाइप इक्वल्स टु के लेख्न सकिन्छ, थर्ड हार्मोनिक्स अफ ओपन पाइप भनेर दिएको छ क्वेसनले, ठिक छ, थर्ड हार्मोनिक्स। अब सेकेन्ड ओभरटोनको हामीले के भेट्नु पर्यो, यहाँनिर वेभलेन्थ भनेको छ। सपोज सेकेन्ड ओभरटोन भनेको त कति बेला आउँछ, फन्डामेन्टल मोड भनेको, फन्डामेन्टल मोडमा ओभरटोन हुँदैन। त्यसपछि सेकेन्ड मोडमा फर्स्ट ओभरटोन हुन्छ, थर्ड मोडमा सेकेन्ड ओभरटोन हुन्छ, ठिक छ। यो हाम्रो के को केसमा भयो त, मैले यो के को केसमा लेखेँ भन्दा यो हाम्रो क्लोज्ड पाइपको केसमा, ओपन पाइपमा पनि केस त यही नै हुन जान्छ। और वेभलेन्थ भनेको के लेखिन्छ, भी बाई सपोज ल्याम्डा 3 चाहिँ मैले यसको वेभलेन्थ माने भने इक्वल्स टु भी बाई ल्याम्डा 3 हुन्छ, थर्ड हार्मोनिक्सको वेभलेन्थसँग इक्वल हुन्छ भनेको है त। यहाँनिर मैले वेभलेन्थ छुटाएँ होला, वेभलेन्थ अफ थर्ड हार्मोनिक्स अफ ओपन पाइप। अब भिभी क्यान्सल भयो, ठिक छ, यहाँनिर भिभी क्यान्सल भयो, अथवा यहाँनिर के हुन्छ त, हामीले वेभलेन्थ भनेर लेख्यौँ है। अथवा यसलाई यसरी बुझ्न सकिन्छ, यसले के भन्यो, सपोज ल्याम्डा 3 भनेको वेभलेन्थ अफ सेकेन्ड ओभरटोन अफ क्लोज्ड पाइप हो भने ल्याम्डा 3 भनेको के हो, वेभलेन्थ अफ थर्ड हार्मोनिक्स अफ ओपन पाइप हो। अब यहाँनिर मैले यसलाई 1/λ3 इक्वल्स टु 1/λ3 भनेर लेख्न सक्छु। अनि भेलोसिटी त दुइटैमा एउटै हुन्छ, त्यसैले भी बाई यो भ्यालु लेख्न सकिन्छ। मैले यहाँनिर डाइरेक्ट लेखिदिएँ, तर प्रोसिड्युर चाहिँ यो हो, किनभने भेलोसिटी के हुन्छ, सबैमा इक्वल हुन्छ, अथवा एयरमा हावाको भेलोसिटी के हुन जान्छ त, इक्वल हुन जान्छ भनेर मैले यो भ्यालु लेख्थेँ है त। यसरी चाहिँ यो निक्लेको हो। एक्जाममा तपाईँले सिधै यसरी लेख्न पनि सक्नुहुन्छ है। यो भयो। अब हामीलाई के थाहा छ, भेलोसिटी भनेको त फ्रिक्वेन्सी टाइम्स ल्याम्डा हो, र भेलोसिटी बाई ल्याम्डा भनेको फ्रिक्वेन्सी हो। भनेपछि हामीले यहाँनिर के भनियो त, फ्रिक्वेन्सी अफ सेकेन्ड ओभरटोन अफ क्लोज्ड पाइप भनेको चाहिँ इक्वल्स टु फ्रिक्वेन्सी अफ थर्ड हार्मोनिक्स अफ ओपन पाइप भनेर पनि लेख्न सकिन्छ, ठिक छ। यो कुरा बुझियो, यहाँनिर के लेख्यो भनेर कुरा क्लियर छ है, बुझ्यो यो कुरा। यहाँनिर सायद मलाई लाग्छ तपाईँहरूलाई केही पनि कन्फ्युजन छैन। अब यहाँनिर हामीलाई फन्डामेन्टल फ्रिक्वेन्सी अफ क्लोज्ड ओर्गन पाइप भनेको 220 हर्ट्ज भनेर दिएको छ। अब हामीले सेकेन्ड ओभरटोनमा फ्रिक्वेन्सी कति हुन्छ भनेर F3 भेट्न सकिन्छ, ठिक छ, के भेट्न सकिन्छ, F3 को भ्यालु भेट्न सकिन्छ। अब यहाँनिर हेर्नुहोस् है त, F3 भनेको के हुन जान्छ त, यो त सेकेन्ड ओभरटोन हो। अब फन्डामेन्टल मोडमा है, फन्डामेन्टल मोडमा F0 हुन्छ क्लोज्डमा, सेकेन्ड मोडमा के हुन्छ 3F0 भनेर हुन्छ, र थर्ड मोडमा के हुन्छ 5F0 भनेर हुन्छ। थर्ड मोड भनेपछि हाम्रो के भयो, सेकेन्ड ओभरटोन हुन्छ, भनेपछि F3 को भ्यालु 5F0 हुँदो रहेछ। भनेपछि 5 टाइम्स के लेख्न सकिन्छ, 220 लेख्न सकिन्छ। 220 यो भनेको कति आउँछ, 0, 5 to the 10, 5 to the 10, 1100 हर्ट्ज हुँदो रहेछ यो F3 भनेको। बुझ्यो कुरा। हामीलाई सेकेन्ड ओभरटोन दिएको छ, सेकेन्ड ओभरटोन भन्नु र थर्ड हार्मोनिक्स भन्नु एउटै कुरा, सरी, सेकेन्ड ओभरटोन भन्नु र यहाँनिर थर्ड मोड भन्नु एउटै कुरा हो। र थर्ड मोड भनेको कति हो, फिफ्थ हार्मोनिक्स हो, ठिक छ। फिफ्थ हार्मोनिक्स भनेको त 5F0 हो, भनेपछि F3 को भ्यालु 5F0 1100 हर्ट्ज भनेर निकाल्न सकिन्छ। देयरफोर यहाँनिर F3 ड्यास भनेको के लेख्न सकिन्छ, 1100 लेख्न सकिन्छ। अब यहाँनिर के भनेको छ, थर्ड हार्मोनिक्स अफ के भनेको छ, ओपन पाइप भनेर भनेको छ। थर्ड हार्मोनिक्स अफ ओपन पाइप भनेको के हुन्छ, थर्ड हार्मोनिक्स भनेको त 3F0 हुन्छ, F3 ड्यास भनेको 3F0 ड्यास लेख्दै मैले ओपन पाइपको हियर F0 भनेको चाहिँ फन्डामेन्टल मोड, यसलाई फुल फर्ममा लेख्ने, फन्डामेन्टल मोड अफ ओपन पाइप भनेर लेख्न सकिन्छ, ठिक छ।
यहाँनिर 1100 भनेर आयो है, 1100 भनेर आयो। अब यो भनेको त के हुन्छ त, फन्डामेन्टल मोड ओपन पाइपको के हुन जान्छ, एफ नट भनेको हामीले के लेख्न सकिन्छ, V/2L भनेर लेख्न सकिन्छ। एल ड्यास लेखौँ, यो एल ड्यास भनेको के हो, लेन्थ अफ ओपन पाइप हो। और 3 टाइम्स V/2L ड्यास इक्वल्स टु 1100 भनेर आयो। और यहाँनिर यल ड्यास भनेको के आउँछ, 3V/2 टाइम्स 1100 आयो। यो कति आउँछ, 3 टाइम्स यहाँनिर कति दिएको छ लेन्थ, सरी भेलोसिटी 345 दिएको छ है, 345 डिभाइडेड 2 टाइम्स 1100 भनेर आयो। ठिक छ, यो भ्यालु आयो। अब यति क्यालकुलेट गर्दा तपाईँको भ्यालु यहाँनिर कति आउन जान्छ त, यो भ्यालु भनेको तपाईँको 0.47 मिटर आउन जान्छ। अगाडि हामीले थ्योरी पोर्सनमा जे कुराहरू पढ्यौँ त्यो कुराहरूलाई एकदम माइन्युटली बुझेर लेख्नु होला। ठिक छ, र यो कुरा यहाँ नयाँ हुनसक्छ, यसलाई हामीले अलिकति डिफ्रेन्ट तरिकाले देखायौँ यहाँनिर। ठिक छ, यो कुरालाई बुझ्ने प्रयास गर्नु होला है त। यसरी यहाँनिर भ्यालुजहरू चाहिँ निक्लिन गयो। ठिक छ, न्युमेरिकल बुझ्नुभयो, यहाँनिर हामीले के गर्यौँ, कसरी काम गऱ्यौँ भनेर। ठ्याक्कै केही गरिनौँ। सेकेन्ड ओभरटोन अफ वेभलेन्थ भनेको चाहिँ थर्ड हार्मोनिक्स अफ ओपन पाइप भनेर हुन्छ। यो भ्यालु लेख्यौँ हामीले, भनेपछि यिनीहरूको फ्रिक्वेन्सी पनि इक्वल हुन जान्छ। र हामीले कसरी भेट्यौँ, F3 भनेको यति हुँदो रहेछ। ठिक छ, F3 भनेको यति हुँदो रहेछ, र F3 ड्यास भनेको इक्वल भयो योसँग 3F नट ड्यास हुन्छ, र F नट ड्यास भनेको यति भ्यालु हुन्छ। ठिक छ, हो यो कुराहरू तपाईँहरूले बुझ्नु भने सजिलैसँग गर्न सकिहाल्नुहुन्छ, अप्ठ्यारो पर्दैन है त। अब नेक्स्ट क्वेसन हेरौँ 2072 को। अ वायर विथ मास 40 ग्राम इज स्ट्रेच्ड सो द्याट इट एन्ड्स आर टाइड डाउन एट पोइन्ट 80 सेन्टिमिटर अपार्ट भनेको छ। द वायर भाइब्रेट्स इन इट्स फन्डामेन्टल मोड विथ फ्रिक्वेन्सी 60 हर्ट्ज। क्यालकुलेट द स्पिड अफ प्रोपागेसन अफ ट्रान्सभर्स वेव्स इन द वायर एन्ड टेन्सन इन द वायर। क्वेसन एकदमै सिम्पल छ। के दियो, एउटा वायर छ, यो वायरलाई स्ट्रेच गऱ्यौँ, यसरी स्ट्रेच गऱ्यौँ कि यो दुईवटा एन्ड्समा टाई डाउन हुनसक्छ। र यहाँनिर के भन्यो त भन्दा 80 सेन्टिमिटर चाहिँ यहाँनिर हामीले लेन्थ पायौँ भनेर यसले भन्यो। यति लेन्थ कति छ, 80 सेन्टिमिटर छ भनेर भन्यो है। अनि यसले के भन्यो, फन्डामेन्टल मोडमा भाइब्रेट गरिरहेछ भने चाहिँ यो पोइन्टमा समथिङ टेन्सन लागिरहेछ, मिडल पोइन्टमा। वायरको मास पनि दिएको छ, लेन्थ पनि दिएको छ। यहाँनिर मैले पुरै लेखिनँ है, मास अफ वायर लेख्नु होला। मास अफ वायर भनेको 40 ग्राम, 40 ग्राम भनेको 40 × 10⁻³ किलोग्राम हुन जान्छ। यसरी लेख्न सक्यो। अर्को के छ, लेन्थ दिएको छ, लेन्थ अफ वायर, लेन्थ अफ वायर यल भनेको कति दिएको छ, 80 सेन्टिमिटर दिएको छ। यो भनेको कति हुन्छ, 0.8 मिटर हुन जान्छ। ठिक छ, लेन्थ अफ वायर पनि यहाँनिर आउन गयो। त्यसै गरी फन्डामेन्टल मोड कति दिएको छ, यहाँनिर 60 हर्ट्ज भनेर दिएको छ। फन्डामेन्टल मोडमा भाइब्रेट हुँदा 60 हर्ट्ज हुँदो रहेछ। ठिक छ, यहाँनिर भेट्यौँ हामीले फन्डामेन्टल मोड भेट्यौँ। सुरुमा के सोधिरहेछ भन्दा क्यालकुलेट द स्पिड अफ प्रोपागेसन अफ ट्रान्सभर्स वेभ एन्ड टेन्सन इन द वायर। अब टेन्सन त यहाँबाट सजिलै भेट्न सकिन्छ। टेन्सन कसरी भेट्न सकिन्छ त, सिधै हामीले एफ नट इक्वल्स टु फर्मुला लाउन सकिन्छ। वी नो, यहाँनिर सुरुमा टेन्सन इक्वल्स टु वाट अनि वी इक्वल्स टु वाट भनेर छ है। वी नो एफ नट भनेको के हुन्छ, एफ नट इक्वल्स टु 1/2L √T/μ भनेर हुन्छ। और एफ नटको स्क्वायर इक्वल्स टु 1/2L T/μ को होल स्क्वायर हुन्छ। और एफ नटको स्क्वायर इक्वल्स टु 1/4L स्क्वायर T/μ भनेर छ। और टेन्सन भनेको के लेख्न सकिन्छ, एफ नट स्क्वायर टाइम्स 4L स्क्वायर टाइम्स म्यू भनेर लेख्न सकिन्छ। ठिक छ, और एफ नट स्क्वायर टाइम्स 4L स्क्वायर टाइम्स M/L भनेर हुन्छ। म्यू भनेको त मास पर लेन्थ हो, यो क्यान्सल हुन्छ भने चाहिँ के आउँछ, एफ नट स्क्वायर टाइम्स 4L टाइम्स M भनेर आउँछ। यहाँनिर एफ नटको भ्यालु हामीलाई कति दिएको छ, एफ नटको भ्यालु 60 छ। 60 को स्क्वायर टाइम्स 4 टाइम्स लेन्थ भनेको 0.8, मास भनेको 40 टाइम्स 10⁻³ भनेर छ। ठिक छ, यो भ्यालु तपाईँको कति आउँछ, 460.8 न्युटन भनेर आउँछ टेन्सनको भ्यालु। ठिक छ,
टेन्सनको भ्यालु यसरी भेट्न सक्नुहुन्छ। हामीले टेन्सन भेट्यौँ यहाँ। अब टेन्सन भेटिसकेपछि भेलोसिटी भनेको कसरी भेट्न सकिन्छ? भेलोसिटी भनेको रुट अन्डर टी बाई म्यू गर्न सकिन्छ। ठिक छ, हामीले अगाडि पनि भनेको थियौँ एफ नट भनेको के हो? 1/2L टी बाई म्यू भनेर हुन्छ। भनेपछि यो भयो फन्डामेन्टल फ्रिक्वेन्सी, यतापट्टि टी बाई म्यू, रुट अन्डर टी बाई म्यूले चाहिँ भेलोसिटी दिन्छ हैन। यसरी निकाल्न सक्नुहुन्छ। इक्वल्स टु टेन्सन भनेको कति छ हाम्रो? 460.8 छ डिभाइडेड बाई मास कति छ? 40 × 10⁻³ छ डिभाइडेड बाई लेन्थ कति छ? 0.8। यो भनेको कति आउँछ? 460.8 × 0.8 डिभाइडेड बाई 40 × 10⁻³ भनेर छ। यो भ्यालु तपाईँको आउन जान्छ। यो भ्यालु क्यालकुलेट गर्नुभयो भने भेलोसिटी भनेको 96 मिटर पर सेकेन्ड भनेर आउँछ यहाँनिर तपाईँको है। यसरी भेलोसिटी तपाईँहरूले क्यालकुलेट गर्न सक्नुहुन्छ। ठिक छ, सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन है, सजिलैसँग काम गर्न सकिहाल्नुहुन्छ। बुझ्नुभयो कुरा? टेन्सन निकाल्ने तपाईँहरूले यो स्ट्रेच स्ट्रिङको अनि क्लोज्ड organ पाइपको अनि ओपन organ पाइपको जुन कुराहरू छ त्यसलाई यसरी पढ्नुभयो भने सजिलैसँग काम गर्न सक्नुहुन्छ है त। नेक्स्ट क्वेसन हामी जाउँ। 71 को सप्लिमेन्टरीमा सोधिएको छ कि क्वेसनले के भनिरहेछ भने अ कर्ड अफ लेन्थ 1.5 मिटर इज फिक्स्ड एट बोथ एन्ड्स है। धेरै न्युमेरिकल चाहिँ स्ट्रिङ्स सम्बन्धी नै सोध्छ। इट्स मास पर युनिट लेन्थ इज 1.2 ग्राम पर मिटर। झुक्कै नै सकिन्छ, यो कुरामा ध्यान दिनु होला। एन्ड द टेन्सन इज 12 न्युटन। वाट इज द फ्रिक्वेन्सी अफ फन्डामेन्टल ओसिलेसन? वाट टेन्सन इज रिक्वायर्ड इफ द n इक्वल्स टु 3 मोड हेज फ्रिक्वेन्सी अफ 0.50 किलोहर्ट्ज। अब यहाँनिर हेरौँ है त, क्वेसनलाई ठ्याक्कै डिभाइड गर्दै हामी काम गरौँ। कोडको लेन्थ अफ कोड भनौँ, वायर भनौँ, जे भने पनि त्यही कुरा आउँछ, इक्वल्स टु 1.5 मिटर भनेर दिएको छ। त्यसै गरी म्यूको भ्यालु मास पर युनिट लेन्थ कति दिएको छ? 1.2 ग्राम पर मिटर। अब यहाँनिर ग्राममा दिएको छ, यसलाई तपाईँले केजीमा कन्भर्ट गर्नुपर्ने हुन्छ। नभुल्नु होला है, 10⁻³ केजी पर मिटर हामीले लेख्नुपर्ने हुन्छ। त्यसै गरी टेन्सन भनेको के हुन्छ? 12 न्युटन भनेर हुन्छ। ठिक छ, यहाँनिर टेन्सन भनेको 12 न्युटन भनेर आयो। अब फर्स्ट क्वेसन त एकदमै सजिलो छ। के सोध्यो? फन्डामेन्टल फ्रिक्वेन्सी अफ भाइब्रेसन भन्छ। एफ नट भनेको के लेख्न सकिन्छ? 1/2L रुट अन्डर टी बाई म्यू भनेर लेख्न सकिन्छ। यो भ्यालु कति आउन जान्छ? 1/2 × 1.5 डिभाइ यहाँनिर रुट अन्डर 12 डिभाइडेड बाई 1.2 × 10⁻³ भनेर छ एफ नटको भ्यालु है। एफ नटको भ्यालु यहाँनिर अब हामीले निकाल्नु पर्यो। कति आउँदो रहेछ त एफ नटको भ्यालु? यो भ्यालु भनेको तपाईँको 33.33 हर्ट्ज भनेर आउँछ। पहिलो क्वेसन त यहाँनिर सक्यो है। अब अर्को के भनौँ? वाट टेन्सन इज रिक्वायर्ड इफ n इक्वल्स टु 3 मोड हेज फ्रिक्वेन्सी यति। n इक्वल्स टु 3 मोड भनेको के हो? फन्डामेन्टल फ्रिक्वेन्सी भनेको फर्स्ट मोड, ठिक छ, सेकेन्ड मोड अनि थर्ड मोड भनेपछि यो स्ट्रिङ भनेको त हाम्रो एउटा कुरा कसरी याद गर्न सकिन्छ? स्ट्रिङको जुन काम हुन्छ त्यो काम र हाम्रो यतापट्टि ओपन पाइपको एउटै फर्मुला हुन जान्छ। अलिकति टर्मिनोलोजिसहरूमा डिफ्रेन्ट हुन्छ, तर जुन आधारभूत कुराहरू हुन्छ त्यो आधारभूत कुरा सेम हुन्छ। थर्ड मोड भनिसकेपछि के बुझ्नु पर्यो? बी नम्बरमा F3 को भ्यालु के हुन्छ? 3F0 भनेर हुन्छ। ठिक छ, अब यसले के सोध्यो? वाट टेन्सन इज रिक्वायर्ड भनेको छ। F3 भनेको 3F0 हो। ठिक छ, F3 भनेको 3F0 हो भनेर लेख्न सकिन्छ। और F3 को भ्यालु हामीलाई कति दिएको छ? 0.50 किलोहर्ट्ज दिएको छ भने इन्टु 1000 गर्नु पर्यो। यहाँनिर कति आउँछ? 3F0 भनेर छ। ठिक छ, यो 3F0 हुने भयो। अब यहाँनिर हामीले और 0.50 × 1000 इक्वल्स टु 3 × 1/2L रुट अन्डर टी ड्यास बाई म्यू। अब लेन्थमा चेन्ज हुँदैन, किनभने त्यही एउटा वायरमा पनि फन्डामेन्टल मोड ल्याउन सकिन्छ।
जस्तै मैले यही वायर छ, यो वायरमा यहाँनेरि मैले फोर्स दिएँ भने फन्डामेन्टल आउला, 1/3 दिएँ भने सेकेन्ड मोड थर्ड मोड हो यसरी आउँछ। लेन्थमा चेन्ज आएन, म्युमा चेन्ज आउँछ, मास पर युनिट लेन्थमा चेन्ज आउँछ, आउँदैन। तपाईँले टेन्सनमा चेन्ज गर्नुभयो भने पनि त्यो आउन सक्छ है। अब यहाँनेरि लेन्थैमा चेन्ज गर्यो भने आउन त आउँछ। यहाँनेरि हेर्नुहोस् है त, यो भनेको कति हुन्छ 500 हुन्छ है, यो भनेको 500 आयो अनि इक्वल्स टु 3 अथवा यसो गरौँ, यहाँनेरि 500 डिभाइडेड बाई 3 इक्वल्स टु 1/2L रुट अन्डर टी ड्यास बाई म्यू छ, और 500/3 को होल स्क्वायर इक्वल्स टु 1/4L स्क्वायर टी ड्यास बाई म्यू भनेर आयो। और टी ड्यास भनेको के आउँछ 500/3 को स्क्वायर टाइम्स 4L स्क्वायर टाइम्स म्यू भनेर आउँछ। यो भनेको 500/3 को स्क्वायर टाइम्स 4 टाइम्स लेन्थ कति छ हाम्रो वायरको लेन्थ हामीले दिएको छ 1.5 मिटर है, वायरको लेन्थ दिएको छ हामीले 1.5 मिटर भनेपछि 1.5 को स्क्वायर हुन्छ। म्यूको भ्यालु कति दिएको छ हामीलाई 1.2 इन्टु 10⁻³ भनेर छ। यो भ्यालु तपाईँहरूले क्यालकुलेट गर्नुभयो भने कति पाउनुहुन्छ 300 न्युटन पाउन सक्नुहुन्छ। देयरफोर टी ड्यास भनेको 300 न्युटन। यदि हामीलाई थर्ड मोड चाहिएको छ भने हामीले 300 न्युटन चाहिँ प्रयोगमा ल्याउनु पर्ने रहेछ। ठिक छ कुरा। अब नेक्स्ट न्युमेरिकलतिर जाउँ। यहाँ थोरै छोप्या रहेछ, म बुझाइदिन्छु के भयो यहाँ भनेर है। अब यहाँनिर हाम्रो इन अ रेजोनेन्स ट्युब एक्सपेरिमेन्ट, एउटा रेजोनेन्स ट्युब एक्सपेरिमेन्ट तपाईँहरूले त स्टडी गर्नै पर्छ। अब रेजोनेन्स ट्युब एक्सपेरिमेन्टमा फर्स्ट एन्ड सेकेन्ड रेजोनेन्स पोजिसन्स वेयर अब्जर्भ रेस्पेक्टिभली एट 17 सेन्टिमिटर and 52.6 centimeter with a tuning fork of frequency 512 Hz at 27 degrees Celsius. Calculate the velocity of sound in air at 0 degrees Celsius and the end correction of tube भनेर भनेको छ। अब यो न्युमेरिकल गर्नको लागि तपाईहरुलाई रेजोनेन्स ट्युब एक्सपेरिमेन्ट चाहिँ आउनु पर्ने हुन्छ। ठीक छ, रेजोनेन्स ट्युब एक्सपेरिमेन्ट आयो भने तपाईहरुले सजिलैसँग गर्न सक्नुहुन्छ। ठीक छ, यो क्वेसन चाहिँ फेरि 71 सालमा पनि सोधेको थियो है त, 71 सालको सेट सीमा पनि सोधिएको थियो। त्यही भएर इम्पोर्टेन्ट प्रकारकै क्वेसन छ, यसलाई नबिर्सनु होला। सुरुमा के भनेको छ फर्स्ट रेजोनेन्स आको लेन्थ भनेपछि यसलाई हामीले के लेख्छौँ फर्स्ट रेजोनेन्स लेन्थ। ठीक छ, फर्स्ट रेजोनेन्स लेन्थ भनेको यसलाई L1 भनेर लेखौँ। 17 सेन्टिमिटर भनेर छ, यो भनेको 0.17 मिटर। त्यसै गरी अर्को के लेख्न सकिन्छ सेकेन्ड रेजोनेन्स लेन्थ भनेर छ। सेकेन्ड रेजोनेन्स लेन्थ L2 भनेको के छ 52.6 सेन्टिमिटर भनेको यहाँनिर कति आउँछ 0.526 मिटर भनेर आउन जान्छ। अब यसले सोधिरहेछ भेलोसिटी अफ साउन्ड इन एयर एट 0 डिग्री सेल्सियस र एन्ड करेक्सन अफ ट्युब भनेपछि भेलोसिटी के सोध्यो त भेलोसिटी अफ साउन्ड एट 0 डिग्री सेल्सियस, यसलाई V0 भनेर लेखिदिउँ वाट। अनि अर्को के सोधेको छ एन्ड करेक्सनलाई मैले के लेख्दिएँ त E भनेर लेख्दिएँ इक्वल्स टु वाट। अनि हामीले के दिएको छ फ्रिक्वेन्सी अफ ट्युनिङ फर्क, मैले यहाँ लेखिदिएँ फ्रिक्वेन्सी अफ ट्युनिङ फर्क यो अफ भनेको 512 हर्ट्ज भनेर छ। अब हामीसँग के छ वी हेभ अब रेजोनेन्स ट्युब एक्सपेरिमेन्ट अनुसार फर्मुला याद गर्नुहोस् त एट 27 डिग्री सेल्सियस 27 डिग्री सेल्सियसमा के छ V27 भनेको के आउँछ 2F L2 माइनस L1 भनेर आउँछ। ठीक छ, रेजोनेन्स ट्युब एक्सपेरिमेन्ट अनुसार हामीले फर्मुला लेखेको है त यो। अब V27 कसरी भेट्ने त यहाँ हेर्नुहोस् त 2 टाइम्स फ्रिक्वेन्सी भनेको 512 छ, L2 भनेको 0.526 छ माइनस 0.17 छ। यो भ्यालु कति आउन गयो 364.5 मिटर पर सेकेन्ड भनेर आउन गयो। V27 को भेलोसिटी भेट्यो। अब तपाईहरुले याद गर्नुहोस् हामीले साउन्ड भन्ने च्याप्टरमा टेम्परेचर अनुसार के भेटेका थियौँ त भेलोसिटी अफ साउन्ड क्यालकुलेट गर्ने तरिका हामीलाई थाहा छ। ठीक छ, टेम्परेचर अनुसार वी नो
we know V is directly proportional to root under temperature, then V naught by V27 equals to 0 plus 273 केल्भिनमा कन्भर्ट गर्नुपर्ने हुन्छ 27 प्लस 273 यो भनेको कति आउँछ 273 डिवाइडेड बाई 300 आउँछ और V0 भनेको कति आउँछ 273 डिवाइडेड बाई 300 टाइम्स 364.5 मिटर पर सेकेन्ड भनेर छ यो भ्यालु कति आउन जान्छ तपाईको क्याल्कुलेट गर्नुभयो भने 347.75 मिटर पर सेकेन्ड भनेर आउँछ ठीक छ यहाँसम्म केही अनक्लियर छैन है सजिलै क्वेसन छ V नट को भ्यालु भेट्यो अब फेरि हामीले एन्ड करेक्सन को फर्मुला युज गर्छौं अगेन यहाँनेरि एन्ड करेक्सन फर्मुला सिम्पली फर्मुला युज गर्ने है यहाँनेरि त्यस्तो केही घुमाएको छैन मैले E भनेको थिएँ कि C मानेको थिएँ E मानेको थिएँ एन्ड करेक्सन को फर्मुला अनुसार के हुन्छ L2 minus 3L1 divided by 2 भनेर हुन्छ यो भनेको 0.526 minus 3 times 0.17 divided by 2 यो भनेको कति हुन्छ 0.016 divided by 2 यो भनेको 0.008 मिटर भनेर आउँछ एन्ड करेक्सन पनि भेट्यो भेलोसिटी एट 0 डिग्री सेल्सियस पनि भेट्यो हाम्रो एन्सर कम्प्लिट भयो यसरी हामीले यो क्वेसन पनि गर्न सकिन्छ यहाँसम्म तपाईहरुलाई केही प्रब्लम छैन होला भनेर मैले सोचे है त पक्कै पनि छैन होला सजिलै क्वेसन थियो त्यस्तो केही पनि अप्ठ्यारो छैन है अर्को क्वेसनतिर लागौं हामी नेक्स्ट क्वेसन के छ भने अ पियानो फोर्टे वायर यहाँनेरि पियानो फोर्टे भनेको चाहिँ पियानो फोर्ट भन्छ होला पियानो फोर्ट भनेको चाहिँ हाम्रो जुन पियानो हामी बजाउँछौं त्यो पियानोलाई उले इंकित गरिरहेको छ ठीक छ त्यो पियानोलाई चाहिँ उले देखाइरहेछ कि यो पियानो छ यस्तो छ भनेर पियानो पनि कस्तो हुन्छ भने पियानोको पछाडी चाहिँ जब हामी पियानोको बजाउँछौं नि पियानो बजाउँदाखेरि त्यहाँनेरि चाहिँ पियानोसँग वायर कनेक्टेड हुन्छ वायरसँग एउटा ह्यामर जस्तो कनेक्टेड हुन्छ जहाँबाट चाहिँ साउन्डहरु प्रोड्युस हुन्छ तिनीहरुको मिक्स भएर चाहिँ एकदम मिठो साउन्ड त्यहाँबाट निस्किने हो है अब यहाँनेरि हेरौं क्वेशन अ पियानो फोर्टे वायर ह्याभिङ डायमिटर 0.90 mm इज रिप्लेस्ड बाइ अनदर वायर अफ सेम मटेरियल बट विथ डायमिटर 0.93 इफ द टेन्सन अफ वायर इज सेम एज बिफोर व्हाट इज पर्सेन्टेज चेन्ज इन फ्रिक्वेन्सी अफ फन्डामेन्टल मोड भनेको छ एकदमै सिम्पल क्वेशन छ थोरै यहाँनेरि बुझ्न मात्रै जरुरी छ हेर्नुस् है त एउटा पियानो फोर्टे वायरको मटेरियल सेम छ तर डायमिटर बेग्लै छ सपोज गरौँ एउटाको डायमिटर D1 हो 0.90 mm भनेर छ यसलाई के लेख्नु पर्यो 0.90 into 10 to the power minus 3 मिटर लेख्नु पर्यो यो भनेको कति लेख्न सकिन्छ यहाँनेरि हाम्रो 9 into 10 to the power minus 4 मिटर लेख्न सकिन्छ त्यसैगरी D2 भनेको 0.93 mm छ यसलाई 0.93 into 10 to the power minus 3 meter 9.3 into 10 to the power minus 4 meter छ डायमिटर डिफरेन्ट छ टेन्सन सेम छ दुईटैमा 10 छ टेन्सन सेम छ ठीक छ T1 equals to T2 तपाईले के लेख्ने बोथ वायर हैव सेम टेन्सन भनेर लेख्ने सेम मटेरियल पनि छ फन्डामेन्टल मोड कति कति हुन्छ अब क्याल्कुलेट गरौँ सपोज यहाँनेरि फन्डामेन्टल मोड त सेम छ अब कसरी क्याल्कुलेट गर्न सकिन्छ होला त यो फर्मुलालाई अब लेन्थ भनेपछि लेन्थ दिएको छ यहाँ अब लेन्थ अनुसार हामीले डायमिटरको फर्मेटमा यसलाई निकाल्नु पर्यो कसरी निकाल्न सकिन्छ हेरौँ है त म यहाँ फर्मुला डेराइभ गर्दिन्छु पछि तपाईहरुले लेख्न सक्नुहुन्छ है यहाँनेरि हेर्नुस् है त सपोज फन्डामेन्टल मोड भनेको के हुन्छ 1/2L रुट अन्डर T बाइ म्यू भनेर आउँछ अब यहाँनेरि 1/2L यो भनेको त m अपन L हो मास पर लेन्थ हो भने 1/2L रुट अन्डर T टाइम्स L यहाँनेरि मास आउन गयो अब डेन्सिटी भनेको मास बाइ भोल्युम हो भनेपछि 1/2L यहाँनेरि T टाइम्स L भने मास भनेको यहाँनेरि के लेख्न सकिन्छ डेन्सिटी टाइम्स भोल्युम भनेर लेख्न सकिन्छ
ठिक छ। अब भोल्युम भनेको के लेख्न सकिन्छ? भोल्युम भनेको यहाँनिर एरिया टाइम्स लेन्थ भनेर लेख्न सकिन्छ। ठिक छ, एरिया टाइम्स लेन्थ, लेन्थ क्यान्सल हुन्छ। अब यहाँनिर डायमिटर दिइसकेको छ भने चाहिँ यसको क्रस सेक्सनल एरियाको डायमिटर दिएको हो। ठिक छ, क्रस सेक्सनल एरियामा डायमिटर छ भने चाहिँ क्रस सेक्सन पक्कै पनि सर्कल छ। ठिक छ, वायरको क्रस सेक्सन त सर्कलै हुन्छ। सर्कलको एरिया के हुन्छ त? टी डिभाइडेड बाई यहाँनिर यो लेखा छ, यहाँनिर हामीले के लेख्न सकिन्छ? पाई डी स्क्वायर बाई 4 यदि डायमिटरको टर्म्समा लेख्ने हो भने। यहाँनिर कति आउनु गयो? 1/2L, 4 माथि गयो 4T, अनि यहाँनिर पाई डी स्क्वायर भनेर आयो। अब 4 र डी स्क्वायरलाई बाहिर निकालौँ, 1/2L 2/D आयो, यहाँनिर T बाई यो भ्यालु आयो। 2 र 2 क्यान्सल हुन गयो, कति आउन गयो त फाइनल्ली? एफ नट भनेको 1/L टाइम्स डी, यहाँनिर √T बाई पाई टाइम्स डेन्सिटी। यहाँनिर अब के छ? यल र डीमा यल भनेको लेन्थ, डी भनेको डायमिटर, रो भनेको डेन्सिटी। यो फर्मुला हामीले युज गर्न सकिन्छ है। यसरी चाहिँ यो फर्मुला निक्लेको हो। तपाईँहरूलाई मेन चाहिने फर्मुला यदि डायमिटरहरू दिएको छ भने यो फर्मुला तपाईँहरूले युज गर्न सक्नुहुन्छ। एकदमै सिम्पल फर्मुला छ। यसरी क्रस सेक्सनल एरिया अथवा डायमिटरको कुरा गर्छ भने तपाईँले यो फर्मुला युज गर्नु भने राम्रो रिजल्ट निस्किन्छ यहाँबाट। ठिक छ, यो कुराहरू बुझ्नुभयो? यहाँनिर भनेको कुराहरू ल यति कुरा बुझ्नुभयो, यो डेरिभेसन बुझ्नुभयो भनेर मैले सपोज गरेँ है त। कहिलेकाहीँ यो चाहिरहेकै हुन्छ है, यस्तो खालको सोधिरहेको हुन्छ, त्यही भएर मैले गरिदिएँ। यहाँनिर हेर्न सक्नुहुन्छ। अब यहाँनिर डायमिटर डिफ्रेन्ट छ, अरू सबै कुरा सेम छ र यिनीहरूको के छ? पर्सेन्टेज चेन्ज इन फन्डामेन्टल मोड भनेको छ। ठिक छ, अब यहाँनिर हामीले के लेख्न सकिन्छ हेर्नुहोस् है त। सपोज एउटाको एफ नट हो भने, एफ नट ड्यास हो भने 1/L टाइम्स डी √T बाई पाई टाइम्स रो। डेन्सिटी सेम छ किनभने मेटेरियल चेन्ज भएको छैन, सेम मेटेरियल छ। टी पनि सेम छ, लेन्थ पनि सेम छ, तर डायमिटर बेग्लै छ। र अर्को छ एफ नट डबल ड्यास, यसलाई मैले D1 भनेर लेखेँ। अर्को छ 1/L टाइम्स D2 T बाई यो आउन गयो। अब सपोज दुईटालाई मैले डिभाइड गरेँ, एफ नट ड्यास, यहाँनिर एफ नट डबल ड्यास भनेको 1/L टाइम्स D1 √T बाई पाई टाइम्स डेन्सिटी डिभाइडेड बाई 1/L टाइम्स D2 √T बाई पाई टाइम्स डेन्सिटी। यो र यो क्यान्सल भयो, यल र यल क्यान्सल हुन गयो, कति आउन गयो? 1/D1 डिभाइडेड बाई 1/D2 भनेर आयो। भन्छ एफ नट ड्यास, एफ नट डबल ड्यास भनेको D2/D1 भनेर आउँछ। अब D2 भनेको के छ? 9.3 × 10⁻⁻4, अर्को छ 9 × 10⁻⁻4 भनेर छ। यही त हो कुरा हैन? यति त आउनुपर्ने यहाँनिर रिलेसन, यति यहाँनिर रिलेसन जस्तो देखियो। ठिक छ, यिनीहरूको रेसियो चाहिँ यति देखियो है। तर हामीले के रेसियो क्यालकुलेट गर्नुपर्ने हो त? यहाँनिर यिनीहरूको रेसियो चाहिँ यति हुँदो रहेछ भन्ने कुरा यहाँबाट देख्न सकिन्छ। अब हामीले कति चेन्ज भयो भनेर कसरी क्यालकुलेट गर्न सकिन्छ त? पर्सेन्टेज चेन्ज इन फ्रिक्वेन्सी, पर्सेन्टेज चेन्ज इन फ्रिक्वेन्सी भनेको मैले यहाँनिर के गरिदिएँ? सपोज एफ यहाँनिर हाम्रो के लेख्न सकिन्छ त? एफ नट ड्यास माइनस एफ नट डबल ड्यास डिभाइडेड बाई एफ नट ड्यास टाइम्स 100% गरेँ। यसले तपाईँको के दिन्छ थाहा छ रिजल्ट? यसले तपाईँको रिजल्ट दिने भनेको चाहिँ यहाँनिर 1/D1 माइनस 1/D2 डिभाइडेड बाई 1/D1 दिन्छ टाइम्स 100%। यो भनेको कति आउँछ? D2 माइनस D1 डिभाइडेड बाई यहाँनिर D2 मात्रै आउँछ टाइम्स 100%। क्यालकुलेसन त गर्न सकिहाल्नुहुन्छ। यहाँनिर यो भनेको कति आउँछ? 9.3 × 10⁻⁻4 माइनस 9 × 10⁻⁻4 डिभाइडेड बाई 9.3 × 10⁻⁻4 टाइम्स 100%। यो भ्यालु कति आउँछ? 3.2% भनेर आउँछ। भनेपछि कति पर्सेन्टेज चेन्ज हुँदो रहेछ? 3.2%ले चाहिँ फन्डामेन्टल फ्रिक्वेन्सीमा चेन्ज आउँदो रहेछ। कतिले? 3.2%ले फन्डामेन्टल फ्रिक्वेन्सीमा
चेन्जहरू देखिन सकिँदो रहेछ। ठिक छ, केही गाह्रो छ त यहाँसम्म? केही पनि गाह्रो छैन है। ल क्यालकुलेसन मैले यहाँनिर तपाईँहरूलाई देखाएँ, यसरी क्यालकुलेट हुन्छ भनेर। एफ नट ड्यास बाई के छ हेर्नुहोस् है त, एफ नट ड्यास डिभाइडेड बाई एफ नट ड्यास भनेको 1 हुन्छ, 1 माइनस एफ नट डबल ड्यास डिभाइडेड बाई यो भनेको त त्यो भ्यालु निकाल्न सकिहाल्नुहुन्छ। जस्ट मैले यसरी पनि गर्न सकिन्छ है, यहाँनिर लेख्न सकिन्छ है भनेर मात्र देखाउने कोसिस गरे हो है त। अब नेक्स्ट क्वेसन भनेको हाम्रो के छ, अ पियानो स्ट्रिङ 1.5 meter long is made of steel of density 7800 kg per meter cube and Young's modulus 2 times 10 to the power 11 Newton per meter square. It is maintained at a tension which produces an elastic strain of 1% in the string. Calculate the frequency of transverse vibration of the string when it is vibrating in second mode of vibration. क्वेसन अलिकति लामो छ तर प्रोसेस एकदमै सिम्पल छ। सुरुमा के भनौँ, पियानो स्ट्रिङ छ जसको लेन्थ कति दिएको छ हामीलाई 1.5 मिटर छ, डेन्सिटी कति दिएको छ स्टिल वायरको जुनले स्ट्रिङ बनेको छ 7800 केजी पर मिटर क्युब, यङ्स मोडुलस कति दिएको छ 2 times 10 to the power 11 न्युटन पर मिटर स्क्वायर. It is maintained as at a tension which produces an elastic strain. इलास्टिक स्ट्रेन कति प्रोड्युस गर्दो रहेछ 1% भनेको 1/100. कतिले चेन्ज हुँदो रहेछ भन्दा ओरिजिनल भोल्युम 100ले चेन्ज हुँदाखेरि भोल्युम 100ले चेन्ज हुँदा 1मा, किनभने स्ट्रेन भनेको चेन्ज इन भोल्युम बाई ओरिजिनल भोल्युम हो। ठिक छ, ओरिजिनल भोल्युमको 1% चाहिँ चेन्ज हुँदो रहेछ। ओरिजिनल भोल्युम 100 मिटर क्युब थियो भने अब जब हामीले स्ट्रेस अथवा यो कुनै प्रेसर दिउँ, प्रेसर दिँदाखेरि चाहिँ कतिले चेन्ज हुँदो रहेछ 1 मिटर क्युबले चाहिँ भोल्युम चेन्ज हुँदो रहेछ भनेर यसले भन्न खोज्यो। स्ट्रेन एउटा युनिटलेस क्वान्टिटी हो। ठिक छ, भ्यालु डिफ्रेन्ट हुन्छ अथवा डाइमेन्सनलेस भेरिएबल क्वान्टिटी हो। भ्यालु डिफ्रेन्ट लाइक रिफ्र्याक्टिभ इन्डेक्स पनि त युनिटलेस हो तर भेरिएबल हो नि त, हो त्यस्तै खालको क्वान्टिटी हो। स्ट्रेन आयो। अब हामीले भेट्नु पर्यो फ्रिक्वेन्सी अफ सेकेन्ड मोड अफ भाइब्रेसन। स्ट्रिङ भनेपछि यहाँनिर सेकेन्ड मोड अफ भाइब्रेसन भनेको सुरुमा फर्स्ट मोड अथवा फन्डामेन्टल मोड आयो, त्यसपछि सेकेन्ड मोड आयो। सेकेन्ड मोडलाई हामीले F1 भनेर लेख्यौँ, यो हुन्छ। अब यहाँबाट हामीले टेन्सन क्यालकुलेट गर्नुपर्ने हुन्छ। कसरी? वी नो वाइ अथवा यङ्स मोडुलस भनेको के हुन्छ स्ट्रेस अपन स्ट्रेन भनेर हुन्छ। ठिक छ, स्ट्रेस अपन स्ट्रेन भने चाहिँ स्ट्रेस भनेको यो टाइम्स स्ट्रेन भनेर हुन्छ। अब स्ट्रेस भनेको चाहिँ के हो, स्ट्रेस र प्रेसर एउटै कुरा हो लगभग, तर स्ट्रेस भनेको चाहिँ जुन एङ्गलमा पनि लाग्न सक्छ, प्रेसर भनेको चाहिँ परपेन्डिकुलर, फर्मुला सेम हुन्छ, टेन्सन डिभाइडेड बाई एरिया हुन जान्छ। यहाँनिर आयो स्ट्रेन, यो भ्यालु आयो, और टेन्सन भनेको के आयो त, टेन्सन इक्वल्स टु वाइ टाइम्स स्ट्रेन टाइम्स एरिया भनेर आयो है, यो भ्यालु आउन गयो। ठिक छ, अब हामीले यहाँनिर अर्को तरिकाले के पनि लेख्न सक्छौँ भन्दाखेरि हेर्नुहोस् है त, फ्रिक्वेन्सी भनेको 1/2L टी बाई म्यू हो। म्यू भनेको मास बाई लेन्थ हो। मास भनेको के हो, मास भनेको के हो, डेन्सिटी टाइम्स भोल्युम बाई लेन्थ आयो। भोल्युम भनेको एरिया टाइम्स लेन्थ डिभाइडेड बाई लेन्थ हो। भनेपछि फ्रिक्वेन्सी भनेको 1/2L टी बाई डेन्सिटी टाइम्स एरिया लेख्न पनि सकिन्छ। यो बुझ्नुभयो। मास भनेको डेन्सिटी टाइम्स भोल्युम हो, भोल्युम भनेको एरिया टाइम्स लेन्थ हो, लेन्थ क्यान्सल भयो, यसरी लेख्न सकिन्छ। और यहाँनिर F2 भनेको के हुन जान्छ 2F0 हुन जान्छ। सरी F1 लेखाएको थियो है, F1 लेखाएको थियो। F1 भनेको 2F0 हुन जान्छ। यो भनेको कति आउँछ हाम्रो 2 टाइम्स 1/2L टी डिभाइडेड बाई डेन्सिटी टाइम्स एरिया हुन जान्छ। ठिक छ, अब यहाँनिर 2 यो भनेको कति आउँछ 1/L टेन्सन भनेको के छ वाइ टाइम्स स्ट्रेन टाइम्स एरिया डिभाइडेड बाई डेन्सिटी टाइम्स एरिया छ, एरिया क्यान्सल हुने भयो। 1/L लेन्थ कति दिएको छ हामीलाई, लेन्थ भनेको 1.5 मिटर दिएको छ। वाइको भ्यालु कति छ हाम्रो, यङ्स मोडुलसको 2 × 10⁻11 छ।
स्ट्रेन भनेको कति छ 1/100 भनेर छ। डेन्सिटी कति दिएको छ, डेन्सिटी भनेको 7800 भनेर दिएको छ। अब यहाँनिर हामीले भ्यालु क्यालकुलेट गऱ्यौँ भने कति आउन जान्छ त 337.6 हर्ज भनेर आउँछ। एकदमै सिम्पल क्वेसन, जस्ट एउटालाई अर्को फर्मेटमा चेन्ज गर्नुपर्ने मात्रै हो। यो क्वेसन पनि सजिलै थियो है त। अर्को क्वेसनतिर जाउँ। 67 को सप्लिमेन्टरीमा सोधेको एकदमै सिम्पल क्वेसन, जस्ट फर्मुला पुट गर्नुपर्ने। एन ओपन पाइप 30 सेन्टिमिटर लङ एन्ड क्लोज्ड पाइप 23 सेन्टिमिटर लङ both have same diameter are each sounding its first overtone and these are in resonance. What is the correction of these pipes भनेको छ। एउटा ओपन पाइप छ 30 सेन्टिमिटरको, ठिक छ। हामी सुरुमा के मानौँ, लेट ई बी एन्ड करेक्सन भनेर मानौँ। त्यसै गरी लेन्थ अफ ओपन पाइप के छ त्यो लेखेँ है त मैले। लेन्थ अफ ओपन पाइप भनेको यल नट भनेको मैले 30 सेन्टिमिटर इक्वल्स टु 0.3 मिटर भनेर लेखेँ। त्यसै गरी लेन्थ अफ क्लोज्ड पाइप एलसी भनेको 23 सेन्टिमिटर भनेको 0.23 मिटर भनेर लेख्न सकिन्छ, ठिक छ। लेन्थ अफ क्लोज्ड पाइप, लेन्थ अफ ओपन पाइप लेखेँ। सुरुमा के भन त भन्दा हेर्नुहोस् है त, फर्स्ट ओभरटोनमा छन् दुइटै, ठिक छ। दुइटै केमा छन्, फर्स्ट ओभरटोनमा। अर्को कुरा के भन त, दिज आर इन रेजोनेन्स। कुनै कुरामा पनि रेजोनेन्स हुनको लागि के हुनुपर्छ, तिनीहरू चाहिँ सेम फ्रिक्वेन्सीमा भाइब्रेट हुनुपर्छ, ठिक छ। रेजोनेन्समा हुनको लागि तिनीहरू चाहिँ सेम फ्रिक्वेन्सीमा भाइब्रेट अथवा नेचुरल फ्रिक्वेन्सी र जुन प्रोड्युस्ड फ्रिक्वेन्सी छ, यदि त्यो दुइटा इक्वल भएन भने तिनीहरू चाहिँ रेजोनेन्समा आउन सक्दैनन्। यहाँ पनि त्यही कुरा होइन, लेन्थ अफ ओपन पाइप र लेन्थ अफ क्लोज्ड पाइप त मिल्नुपर्ने हुन्छ, सरी रेजोनेन्समा त दुइटाको फ्रिक्वेन्सी म्याच गर्नुपर्ने हुन्छ। अब यही कन्सेप्टमा हामी जानुपर्ने हुन्छ। रेजोनेन्समा सेम फ्रिक्वेन्सी, अर्को कुरा सेम वेभलेन्थ पनि हुन्छ। हामीले यहाँनिर लेख्न सक्छौँ, सिन्स बोथ आर इन रेजोनेन्स सो दे have सेम के छ त वेभलेन्थ, सो दे हेभ सेम वेभलेन्थ एन्ड फ्रिक्वेन्सी भनेर छ, ठिक छ। यिनीहरूको वेभलेन्थ र फ्रिक्वेन्सी के छ, सेम छ। अब फर्स्ट ओभरटोन इन ओपन पाइप, फर फर्स्ट ओभरटोन इन के छ ओपन पाइप भनेर छ। ओभरटोन, फर्स्ट ओभरटोन ओपन पाइपको फर्स्ट ओभरटोन भने चाहिँ फर्स्ट ओभरटोन भनेको के हुन जान्छ त यहाँनिर भन्नुहोस् त। फर्स्ट ओभरटोन भनेको जस्तै हाम्रो फन्डामेन्टल मोडमा के ओभरटोन हुँदैन, सेकेन्ड मोडमा फर्स्ट ओभरटोन आउँछ। सेकेन्ड मोड भनेको के हो, सेकेन्ड मोड भनेको त यहाँनिर थर्ड हार्मोनिक्स हो। भनेपछि फर्स्ट ओभरटोन भनेपछि कति हुन जान्छ, फर्स्ट ओभरटोनको भ्यालु चाहिँ 3/0 हुन जान्छ, ठिक छ। ओपन पाइपमा हेरौँ है त ल। सपोज मैले अघि क्लोज पाइपको कुरा गरेकै क्या, ओपन पाइपमा कन्फ्युजन नहुनु, म फिगरमा एक्सप्लेन गरिदिन्छु। अब फर्स्ट ओभरटोन भनेपछि यहाँनिर दुईवटा के आउनु पर्यो, नोड आउँछ। अब यहाँनिर दुईवटा नोड आएपछि यसरी जान्छ, यहाँनिर यसरी जान्छ, यहाँ पनि छुन्छ है त। अब यहाँनिर दुईवटा नोड छ, एन्टी नोड भयो भने चाहिँ के हुन्छ, दुईवटा यो बिचको डिस्टेन्स कति हुन्छ त, दुईवटा हाम्रो नोड बिचको डिस्टेन्स λ/2 हुन्छ। त्यसै गरी यति डिस्टेन्स λ/4 र यो डिस्टेन्स λ/4 हुन्छ। पाइपको लेन्थलाई यदि हामीले यल मान्ने हो भने λ/4 + λ/2 + λ/4 भनेको कति आउँछ, ल्याम्डा आउन जान्छ। भनेपछि पाइपको लेन्थ त ल्याम्डा हुने रहेछ भने चाहिँ यल इक्वल्स टु के लेख्नु पर्यो, ल्याम्डा प्लस, अब यति त बाहिर निक्लिया छ नि, यो भाग त बाहिर निक्लिया छ, प्लस 2e लेख्नु पर्यो एन्ड करेक्सनको लागि। किन भन्दाखेरि ओपन पाइपमै दुईवटा भागमा यसरी बाहिर निक्लिएको कारण यल प्लस 2e भनेर हामीले यहाँनिर लेख्नुपर्ने हुन्छ, ठिक छ। यो इक्वेसन 1 भनेर मानौँ, अथवा यसो गरौँ, यसलाई अझै इक्वेसन 1 नमानौँ। और एल भनेको ल्याम्डाको भ्यालु
अथवा उल्टो लेखेँ क्या मैले, यहाँनिर ल्याम्डा भनेको चाहिँ त मैले सरी ल्याम्डा इक्वल्स टु यल प्लस टू ई। कन्फ्युज नहुनु, किन हामीले ल्याम्डा इक्वल्स टु यल प्लस टू ई लेख्यौँ भन्दा यहाँनिरसम्म चाहिँ पाइपको लेन्थ छ, हेर्नुहोस् है, पाइपको लेन्थ यहाँसम्म मात्रै छ। तर हाम्रो भाग त यहाँ बाहिरसम्म गएको छ नि, ल्याम्डा त बाहिर गएको छ नि त, ल्याम्डा चाहिँ बाहिर गएको, पाइपको लेन्थ बढेको होइन, ल्याम्डा चाहिँ ज्यादा भएको कारण, त्योभन्दा अलिकति ज्यादा भएको कारण यसरी लेख्यौँ। भने चाहिँ ल्याम्डा भनेको के लेख्न सकिन्छ, यहाँनिर 0.3 प्लस 2e भनेर लेख्न सकिन्छ। ठिक छ, यो भयो। अब फर फर्स्ट ओभरटोन इन क्लोज्ड पाइप, क्लोज्ड पाइपको फर्स्ट ओभरटोन हेरौँ। सपोज यहाँनिर हाम्रो यो क्लोज्ड पाइप हुन गयो, यो हाम्रो यहाँनिर क्लोज्ड पाइप हुन गयो। अब यसको यहाँनिर यसरी दुईटा अथवा यहाँनिर एउटा आयो, यहाँनिर अर्को आउन गयो। यसरी आउँछ। यो भनेको ल्याम्डा बाई दुईटा नोड बिचको डिस्टेन्स भनेको ल्याम्डा बाई 2 हुन गयो है। र यहाँनिर कति हुन्छ, यति भनेको चाहिँ ल्याम्डा बाई 4 हुन जान्छ। यो भनेको कति आयो, 3 ल्याम्डा बाई 4। यति भनेको लेन्थ छ भनेपछि 3 ल्याम्डा बाई 4 भनेको कति आउँछ, यल प्लस ई भनेर आउँछ यहाँ चाहिँ। यसलाई अब 3 ल्याम्डा बाई 4 छ भने चाहिँ ल्याम्डा भनेको कति आयो, 4/3 यहाँनिर यल प्लस ई भनेर आयो यसलाई। अनि यहाँनिर 4/3 कति आयो त यहाँ 0.23, 0.23 प्लस ई भनेर आयो, यसलाई हामी 2 भनेर मानौँ। ठिक छ। अब यहाँनिर इक्वेसन 1 र 2 लाई इक्वेट गरौँ। कति छ यहाँनिर 4/3 0.23 प्लस ई इक्वल्स टु 30 प्लस 2e भनेर छ। कति कति आउँछ, सरी 0.3। यो भनेको 4 3 = 12 को 2, 4 2 = 8 9 0, यहाँनिर 4e, यतापट्टि 0.9 प्लस 6e भनेर आयो। और यहाँनिर 0.9 लाई उता लगेर 0.02 इक्वल्स टु 2e भनेर आयो। ई को भ्यालु 0.01 भनेर आयो, 0.01 मिटर, यो भनेको 1 सेन्टिमिटर आयो। ठिक छ। यसरी तपाईँहरूले बुझ्ने प्रयास गर्नुहोला, कसरी यो निक्ल्यो, कसरी यसलाई यस्तो भनियो, किन यस्तो भनियो भन्ने कुराहरू बुझेर गर्नुभयो भने एकदमै सजिलो हुन जान्छ। न्युमेरिकल्सहरू खासै कहीँनिर केही अप्ठ्यारो पनि पर्दैन है त। ठिक छ, यो कुरा बुझ्नुभयो। यहाँनिर हामीले कसरी गऱ्यौँ भनेर नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन 2066 मा सोधिएको छ है त। अ स्टिल वायर अफ लेन्थ 40 सेन्टिमिटर एन्ड डायमिटर 0.25 mm vibrates in unison with the tube open at both ends of effective length 60, which when it is sounding at its fundamental nodes. The air temperature is 27. Find the tension in wire given velocity of sound in air 0 degree Celsius र density of steel भनेर दिएको छ। एकदमै सिम्पल क्वेसन, हेर्नुहोस् है त। स्टिल वायरको लेन्थ कति दिएको छ हामीलाई, यहाँनिर हाम्रो स्टिल वायरको लेन्थ भनेको यसरी लेखौँ, लेन्थ अफ स्टिल वायर भनेको मैले यदि यल लेखेँ भने यो भनेको 40 सेन्टिमिटर इक्वल्स टु 0.4 मिटर। अब यसको डायमिटर दिएको छ, डायमिटर दिएको छ भने चाहिँ तपाईँलाई फर्मुला थाहा छँदैछ। डायमिटर अफ स्टिल वायरलाई मैले डी लेखेँ, 0.25 mm छ। यो भनेको 0.25 इन्टु 10⁻³ मिटर भनेर लेखेँ मैले। इन युनिजन विथ अ ट्युब ओपन एट बोथ एन्ड्स, विथ अ ट्युब ओपन एट बोथ एन्ड्स भन्ने चाहिँ ओपन ओर्गान पाइप हो। एन्ड अफ इफेक्टिभ लेन्थ, लेन्थ अफ ओपन पाइप होइन, ओपन एट बोथ एन्ड्स भने चाहिँ ओपन पाइप हो। लेन्थ अफ ओपन पाइप L0 भनेको 60 सेन्टिमिटर, यो भनेको 0.6 मिटर आउँछ। वेन इच इज साउन्डिङ इट्स फन्डामेन्टल नोट्स। एयर टेम्परेचर 27 डिग्री सेल्सियस, फाइन्ड द टेन्सन इन वायर। अब हामीले के दिएको छ, भेलोसिटी एट 0 डिग्री भनेको 332 मिटर पर सेकेन्ड छ। डेन्सिटी अफ स्टिल भनेको कति छ, 7800 kg पर मिटर छ, मिटर क्युब हुन्छ है, मिटर क्युब छ। अब हामीलाई के सोधिरहेको छ, वायरको टेन्सन के छ। यो माथिको जे जति कर्मकाण्ड भयो त्यो चाहिँ 27 डिग्री सेल्सियसमा भइरहेको छ है त, 27 डिग्री सेल्सियसमा भइरहेछ।
यहाँनिर वायरको टेन्सन निकाल्नु पर्यो हामीले। कसरी निकाल्न सकिन्छ होला तपाईँहरूलाई के आइडिया छ भने भन्नुहोस् त ल। यहाँनिर हामीले कसरी चाहिँ काम गऱ्यौँ भने चाहिँ निकाल्न सकिन्छ होला त। सुरुमा त हामीले 27 डिग्री सेल्सियसमा भेलोसिटी कति हुन्छ भनेर निकाल्नु पर्यो। 27 डिग्री सेल्सियसमा भेलोसिटी कति हुन्छ भनेर निकालिसकेपछि हामीले फ्रिक्वेन्सीहरू त्यहाँबाट क्यालकुलेट गर्न सकिन्छ। ठिक छ, कसरी निकाल्ने? हामीले V0 दिएको छ 332 मा। सुरुमा V27 इक्वल्स टु वाट? हामीले के थाहा छ? भेलोसिटी भनेको डाइरेक्टली प्रोपोर्सनल टु रूट स्क्वायर रुट अफ टेम्परेचर। नाउ V27 बाई V0 भनेको के लेख्न सकिन्छ? रुट अन्डर 27 प्लस 273 डिभाइडेड बाई 0 प्लस 273। यहाँनिर 300 डिभाइडेड बाई 273 भनेर आउँछ। और V27 भनेको यहाँनिर 300 डिभाइडेड बाई 273 टाइम्स 332 भनेर आउँछ। ठिक छ, यो भ्यालु कति आउँछ तपाईँको? 348.03 मिटर पर सेकेन्ड भनेर आउँछ। कुरा क्लियर छ? केही पनि छैन गाह्रो कुराहरू। अब आयो फन्डामेन्टल फ्रिक्वेन्सी अफ भाइब्रेसन अफ वायरहरूको कुरा निकाल्नु पर्यो। V27 भेलोसिटी भेट्यो, ल चङ्गा भयो। अब लेन्थ छ, डायमिटर छ, डेन्सिटी छ। लेन्थ, डायमिटर, डेन्सिटी छ। यहाँबाट के हामीले टेन्सन निकाल्न सकिन्छ होला त? हेर्नुहोस् है त, फाइन्ड द टेन्सन इन वायर भनेको छ। वायरको भाइब्रेसनको लागि त हामीसँग फर्मुला छ, हामीले अगाडि पनि हेरिसकेका छौँ। ठिक छ, त्यो कुराहरू हामीसँग छ। यहाँनिर अब हामीसँग फन्डामेन्टल फ्रिक्वेन्सी छैन। ठिक छ, फन्डामेन्टल फ्रिक्वेन्सी त चाहियो। एउटा इक्वेसन छ, दुईवटा भेरिएबल हुन पाउँछ त? पाउँदैन। हामीले भेलोसिटी पो भेट्यौँ त, फन्डामेन्टल फ्रिक्वेन्सी त भेटेको छैन। F इज इक्वल्स टु 1/12 रुट अन्डर टी बाई म्यूको फर्मुला अनुसार F र टी त्यहाँनिर भेटेको छैन। कसरी भेट्न सकिन्छ त भन्दा यहाँनिर अब ओपन एन्ड पाइपको यहाँ 60 सेन्टिमिटर दिएको छ नि, यहाँबाट भेट्न सकिन्छ। फन्डामेन्टल नोड्समा छन् भनेपछि के भेट्न सकिन्छ? फन्डामेन्टल फ्रिक्वेन्सी अफ ओपन पाइप F नट भनेको के हुन्छ? V बाई के लेख्न सकिन्छ? यहाँनिर लेन्थ कति छ? 2L नट लेख्न सकिन्छ। 2L नट भनेर लेख्न सकिन्छ। यहाँनिर V27 हुन्छ। यो भनेको 348.03 डिभाइडेड बाई 2 टाइम्स लेन्थ कति छ? 0.6 भनेर छ है। यहाँबाट हामीले भेट्न सकिन्छ। ठिक छ, यो फ्रिक्वेन्सी आयो। अब अर्को के भनेको छ? भाइब्रेट्स इन युनिजन। भाइब्रेट्स इन युनिजन भनेको यसले के भन्न खोज्यो त? भाइब्रेट्स इन युनिजन भनेको चाहिँ यिनीहरू चाहिँ रेजोनेन्समा छ है भनेर भन्न खोजेको। रेजोनेन्समा त फ्रिक्वेन्सी सेम हुन्छ भनेपछि हाम्रो वायरको फ्रिक्वेन्सी पनि यही हुन्छ। देन 348.03 डिभाइडेड बाई 2 टाइम्स 0.6 इक्वल्स टु 1/L टाइम्स D T बाई पाई टाइम्स डेन्सिटी। और 348.03 डिभाइडेड बाई 1.2 को होल स्क्वायर इक्वल्स टु 1/L स्क्वायर टाइम्स D स्क्वायर T बाई पाई टाइम्स डेन्सिटी। और T को भ्यालु कति आउँछ? 348.03 डिभाइडेड बाई 1.2 को स्क्वायर टाइम्स L स्क्वायर। लेन्थ कति छ वायरको? वायरको लेन्थ कति पो छ? हाम्रो वायरको लेन्थ भनेको 0.4 को स्क्वायर, डायमिटर भनेको 0.25 इन्टु 10⁻³ को स्क्वायर भनेर यहाँनिर आउन गयो। ठिक छ, अब यो भ्यालु कति आउँछ त? यहाँनिर तपाईँले क्यालकुलेट गर्नुभयो भने 20.6 न्युटन भनेर आउँछ। ठिक छ, बुझ्यो यो कुराहरू? न्युमेरिकल एकदम सिम्पल न्युमेरिकल छ है, कहीँ केही अप्ठ्यारो कुरा छैन। एकदम सजिलो तरिकाले यहाँनिर हामीले यसलाई सल्भ गऱ्यौँ। ठिक छ, कहीँनिर केही प्रब्लम हो त तपाईँलाई? कहीँनिर नबुझेको छ? छैन है। यो फर्मुला चाहिँ मैले सिधै लेखिदिएँ। यदि तपाईँलाई अलिकति टाइम छ है, यदि तपाईँसँग टाइम छ भने यो फर्मुला चाहिँ हामीले अगाडि डेराइभ गरे जस्तै डेराइभ गरेर काम गर्नु होला है। यदि टाइम छैन भने सिधै यो फर्मुला लेख्दा पनि फरक पर्दैन। ठिक छ, तर जो पुरै सेक्योर हुनको लागि चाहिँ यो फर्मुला तपाईँहरूले डेराइभ गर्नु पनि हुन्छ। टाइम छैन भने युज गर्नु, याद गरेको चाहिँ के भयो त होइन। अब नेक्स्ट क्वेसनतिर जाउँ हामी।
नेक्स्ट क्वेसन छ 2066 को क्वेसन नम्बर 5B। क्वेसनले के भनिरहेछ भने युनिफर्म ट्युब 60 सेन्टिमिटर लङ, एउटा युनिफर्म ट्युब छ 60 सेन्टिमिटर लङ, स्ट्यान्ड्स vertically with its lower end dipping into water. When the length above the water is 14.8 centimeter and again when it's 48 centimeter, the tube resounds to a vibrating tuning fork. यति find the lowest frequency to which the tube will resound when it's open at both ends. क्वेसन एकदमै सिम्पल छ। क्वेसनले के भन्नु भने सपोज यहाँनिर मैले एउटा यो मेरो पानीको भाँडो भयो, यहाँनिर के छ त मैले पानी राखेको छु है त, यहाँनिर पानी छ। अब मैले के गरेँ भन्दा एउटा ट्युब छ मसँग, यहाँनिर ट्युब बनाउने भनेको त ल यहाँनिर एउटा ट्युब छ, यहाँनिर एउटा ट्युब छ है। यो ट्युब त पानीभित्र छ भनेपछि यो के हुने भयो त एउटा क्लोज ओर्गन पाइप हुने भयो, किनभने एउटा एन्ड त पानीभित्र छ भने चाहिँ ठोक्केर निक्लिनु पर्यो, त्यही स्वर निक्लिन सक्दैन। सुरुमा के भन्नु भने एउटा ट्युब छ जसको लेन्थ कति छ, लेन्थ अफ ट्युब भनेको चाहिँ 60 सेन्टिमिटर, यो भनेको 0.6 सेन्टिमिटर हो, 0.6 मिटर। अब यसलाई सिधै यसरी घप्लक्क हाल्यो वाटरमा। वेन द लेन्थ एबभ वाटर इज, एउटा लेन्थ भनेको 14.8 छ, L1 भनेको 14.8 सेन्टिमिटर छ र L2 भनेको कति 8 छ 48 सेन्टिमिटर छ। यसलाई कति लेख्न सकिन्छ 0.148 मिटर र यो भनेको 0.48 मिटर भनेर लेख्न सकिन्छ। द ट्युब रिजन्स विथ ट्युनिङ फोर्क अफ फ्रिक्वेन्सी कति 512 हर्ट्ज भनेको छ। फाइन्ड द लोवेस्ट फ्रिक्वेन्सी टु विच द ट्युब विल रिजाउन्ड वेन इट्स ओपन एट बोथ एन्ड्स। अब ओपन एट बोथ एन्ड्सको बेला चाहिँ के हुन्छ, कति बेला रिजाउन्ड गर्छ भनेर यसले हामीलाई सोधिरहेको छ। सुरुमा यहाँबाट हामी के निकाल्नु भन्दा भेलोसिटी निकालौँ, ठिक छ। L2 र L1 को भेलोसिटीबाट भ्यालुबाट भेलोसिटी निकाल्न सकिन्छ। जब भेलोसिटी निक्लिन्छ, भेलोसिटी निक्लेपछि हामी एन्ड करेक्सन पनि निकालौँ। एन्ड करेक्सन र भेलोसिटी निक्लेपछि के गर्न सकिन्छ, ल्याम्डाको भ्यालु भेट्न सकिन्छ। ओपन एन्डको पाइपको ल्याम्डाको भ्यालु निकालौँ। यहाँनिर ट्युबको कुरा गरिसक्यो, L2 र L1 दिइसक्यो भने चाहिँ एन्ड करेक्सन अभियसली हामीले युज गर्नै पर्ने हुन्छ, ठिक छ। अब यहाँनिर हामीले के लेख्न सकिन्छ भन्दाखेरि भेलोसिटी V इक्वल्स टु 2F L2 माइनस L1 हुन जान्छ। 2 टाइम्स 512, L2 भनेको 0.48 माइनस 0.148 भनेर हुन्छ, ठिक छ। यो भ्यालु कति आउन जान्छ त तपाईँको, यति सबै क्यालकुलेट गर्दा 339.97 मिटर पर सेकेन्ड भनेर आउँछ। भेलोसिटी निक्ल्यो। अब एन्ड करेक्सन पनि निकाल्नु के हुन्छ, L2 माइनस 3L1 डिभाइडेड बाई 2, 0.48 माइनस 3 टाइम्स 14.8 डिभाइडेड बाई 2, यो कति आउँछ 1.8। यहाँनिर तपाईँको भ्यालु आउन जान्छ 0.18 मिटर भनेर आउन जान्छ। 0.48 मैले क्यालकुलेसनमा गल्ती गरेँ, 14.8 हुँदैन है यो, यहाँनिर 0.148 चाहिँ हुन्छ। यहाँनिर भनेको 3 टाइम्स 0.148 भनेको 0.444 हुन्छ र यो र 0.48 सब्ट्र्याक्ट गर्दा 0.036 हुन्छ। यसलाई 2 ले डिभाइड गर्दाखेरि हाम्रो कति आउँछ 0.018 चाहिँ आउँछ है, 0.018 भनेर आउँछ, ठिक छ। यति निकालियो, एन्ड करेक्सन निक्लियो। अब एन्ड करेक्सन निक्लेपछि ओपन एन्डमा कतिखेर रेजोनेन्स हुन्छ भनिरहेछ। पाइपको लम्बाइमा त चेन्ज आउँदैन र फन्डामेन्टल मोड भनिसकेपछि के हुन्छ त, फन्डामेन्टल मोड भनेको त सिम्पली सपोज यो भयो पाइप भयो, एउटा नोड ल्याउनु पर्यो, एउटा नोड यहाँ बिचमा आयो भने यसरी आउँछ, यसरी यहाँनिर आउन जान्छ। यति भ्यालु हुन्छ λ/4, यो भ्यालु हुन जान्छ λ/4 भनेपछि हामीले λ/4 प्लस λ भनेको λ/2 इक्वल्स टु L + 2C भनेर लेख्नु पर्यो, किनभने यति L भयो
र यहाँनेरिको भ्यालु यो यति भ्यालु सी हुन जान्छ। ल्याम्डा भनेको चाहिँ के हो त लोएस्ट फ्रिक्वेन्सीमा निकाल्नु पर्यो, फन्डामेन्टल मोडमा निकालिरहेछौँ भनेपछि ल्याम्डा छ, ल्याम्डा भनेको 2 टाइम्स यल प्लस 2c भनेर निकाल्यौँ, 2 टाइम्स लेन्थ भनेको 0.6 प्लस 2 टाइम्स 0.018 छ, कति आउँछ 1.272 मिटर भनेर आउँछ। ठिक छ, 1.272 मिटर भनेर आयो ल्याम्डाको भ्यालु। अब एफ नट भनेको के लेख्न सकिन्छ v बाई ल्याम्डा लेख्न सकिन्छ, सिम्पल कुरा हो। v भनेको कति छ 339.97 डिभाइडेड बाई कति छ 1.272 भनेर छ, यो भ्यालु कति आउँछ 267.27 हर्ट्ज भनेर आउँछ। ठिक छ, केही गाह्रो छ त यहाँसम्म? मलाई लाग्छ केही पनि गाह्रो छैन है त। नेक्स्ट क्वेसनतिर जाउँ हामी। नेक्स्ट क्वेसन भनेको हाम्रो कतिमा सोधेको छ त भन्दा 56मा सोधेको छ है त। 56मा सोधेको क्वेसन छ। 56मा एकदमै सिम्पल क्वेसन सोधेको छ, धेरै लामो पनि छैन है। यसको सोलुसन हेरौँ। एन organ pipe is turned to a frequency of कति 440 हर्ट्ज भनेको छ, टेम्परेचर 27 डिग्री सेल्सियस, फाइन्ड इट्स फ्रिक्वेन्सी when the temperature drops to 0 डिग्री सेल्सियस। एकदमै सिम्पल क्वेसन छ। ठिक छ, एउटा organ पाइपको फ्रिक्वेन्सी 440 हर्ट्ज छ एट 27 डिग्री सेल्सियस, फाइन्ड इट्स फ्रिक्वेन्सी when temperature drops to 0 डिग्री सेल्सियस, एज्युम बोथ एन्ड्स आर ओपन भनेको छ। अब फ्रिक्वेन्सी दियो, फ्रिक्वेन्सी दिइसकेपछि हामीले यहाँ T1 भनेर लेखौँ। T1 भनेको 27 डिग्री सेल्सियस, यो भनेको 300 केल्भिन आउँछ। अब हामीले F2 भेट्नु पर्यो। F2 इक्वल्स टु वाट, T2 भनेको कति छ 0 डिग्री सेल्सियस भनेको 273 केल्भिन भनेर छ। अब ओपन organ पाइपमा काम गर्नु पर्यो हामीले है। ओपन organ पाइपमा हामीले निकालेर हेर्नु पर्यो। हेर्नुहोस् है त, अब F1 र F2 छ है। F1, अब F1 भनेको के लेख्न सकिन्छ v बाई यहाँनेरि 2l भनेर लेख्यो, v1 बाई 2l हुन्छ, यसलाई 1 भनेर लेखौँ। त्यसै गरी F2 भनेको के लेख्न सकिन्छ v2 बाई 2l लेख्न सकिन्छ। किन यस्तो लेखियो त भन्दा v1 र v2 को भ्यालु डिफ्रेन्ट हुन्छ, किनभने टेम्परेचर बेग्ला बेग्लै छ। टेम्परेचर बेग्ला बेग्लै हुँदा भेलोसिटी बेग्ला बेग्लै हुन्छ। हामीले भेलोसिटी इज डाइरेक्टली प्रोपोर्सनल टेम्परेचर भन्न जान्छौँ। लेन्थमा पनि चेन्ज त आउँछ, तर दुईटैमा इक्वल एमाउन्ट अफ चेन्ज आउँछ, त्यही भएर नगण्य अथवा चेन्जै भएको छैन भनेर हामी मान्न सक्छौँ। अब यहाँनिर के लेख्न सकिन्छ F1 डिभाइडेड बाई F2 भनेको के आउन जान्छ v1 डिभाइडेड बाई v2 आउँछ हैन, v1 बाई 2l डिभाइडेड बाई v2 बाई 2l भनेर आउँछ। 2l क्यान्सल हुन्छ, v1 बाई v2 भनेर आउँछ। अब हामीले के थाहा छ v1 बाई v2 भनेको रुट अन्डर t1 बाई t2 लेख्न सकिन्छ कि सकिँदैन? v1 बाई v2 भनेको रुट अन्डर t1 बाई t2 भनेर लेख्न सकिन्छ। यो भनेको रुट अन्डर t1 बाई t2 लेख्न सकिन्छ। और यहाँनेरि F1 डिभाइडेड बाई F2 भनेको T1 भनेको 300 छ, T2 भनेको 273 छ। अब हामीले F2 भेट्नु पर्ने हो, और F2 भनेको रुट अन्डर 273 बाई 300 टाइम्स F1 कति दिएको छ 440 दिएको छ, 440, यो भ्यालु कति आउन जान्छ 419.73 हर्ट्ज भनेर आउँछ। भने 0 डिग्री सेल्सियसमा के हुँदो रहेछ फ्रिक्वेन्सी पनि घट्दो रहेछ। ठिक छ, फ्रिक्वेन्सीमा पनि चेन्ज आउँदो रहेछ। एकदमै सिम्पल क्वेसन, केही गाह्रो छैन, सजिलैसँग गर्न सकिहाल्नुहुन्छ। नेक्स्ट क्वेसनतिर जाउँ है। यहाँसम्म केही बुझेको छैन भने सोध्न सक्नुहुन्छ है। अ पियानो स्ट्रिङ एज लेन्थ अफ 2 मिटर एन्ड अ डेन्सिटी अफ 800 kg पर मिटर क्युब। अ पियानो स्ट्रिङ एज लेन्थ अफ 2 मिटर एन्ड अ डेन्सिटी अफ 800 kg पर मिटर क्युब। यसले सोधिरहेको छ वेन द टेन्सन इन स्ट्रिङ प्रोड्युसेस स्ट्रेन यति, फन्डामेन्टल नोड अब्टेन्ड इज यति। अगाडि हामीले गरेकै क्वेसन जस्तो भयो। लेन्थ अफ स्ट्रिङ भनेको 2 मिटर छ, डेन्सिटी कति दिएको छ 800 kg पर मिटर क्युब भनेर दिएको छ। स्ट्रेनलाई मैले यस भनेर लेखेँ, 1% प्रोड्युस गर्छ भनेपछि 100 मिटर क्युबमा 1 मिटर क्युब चाहिँ चेन्ज हुँदो रहेछ। फन्डामेन्टल अब्टेन्ड ट्रान्सभर्स स्ट्रिङ
फ्रिक्वेन्सी कति छ 170 हर्ट्ज भनेर छ। ठिक छ। अब हामीले के क्याल्कुलेट गर्नु पर्यो त यहाँनेरिबाट फन्डामेन्टल नोड अप्टेन यति अनि चाहिँ यहाँबाट हामीले यङ्स मोडुलस अप्टेन गर्नु पर्यो। ठिक छ। अब तपाईहरुले यहाँबाट फर्मुला त डेराइभ गर्नुपर्ने हुन्छ। ठिक छ। म फर्मुला पनि डेराइभ गरिदिन्छु। फ्रिक्वेन्सी हेर्नु है त, फ्रिक्वेन्सी भनेको के छ 1/2L फन्डामेन्टल मोडमा T/μ हुन्छ। ठिक छ। इक्वल्स टु 1/2L रुट अन्डर T/मास/लेन्थ लेख्न सकिन्छ। और F भनेको 1/2L रुट अन्डर T टाइम्स L डिभाइडेड बाई m लेख्न सकिन्छ। और F इक्वल्स टु 1/2L T टाइम्स L मास भनेको डेन्सिटी टाइम्स एरिया लेख्न सकिन्छ, किनभने डेन्सिटी इक्वल्स टु मास बाई भोल्युम हो। एरिया लेखेको छु मैले, भोल्युम हो। और F भनेको 1/2L रुट अन्डर T टाइम्स L डेन्सिटी टाइम्स एरिया टाइम्स लेन्थ, लेन्थ क्यान्सिल हुन्छ। और फ्रिक्वेन्सी भनेको 1/2L रुट अन्डर T बाई डेन्सिटी टाइम्स एरिया लेख्न सकिन्छ। अब यहाँनेर हामीले यङ्स मोडुलसको भ्यालु सोधिरहेको छ। यङ्स मोडुलस y भनेको के हुन्छ स्ट्रेस अपन स्ट्रेन भनेर हुन्छ। स्ट्रेस भनेको के हो टेन्सन डिभाइडेड बाई एरियाले स्ट्रेस दिन्छ। स्ट्रेन भनेको हामीले भ्यालु दिएको छ। और F इक्वल्स टु 1/2L मैले यहाँनिर टेन्सन बाई एरिया छ यसलाई स्ट्रेस लेखेँ, स्ट्रेस बाई डेन्सिटी। और स्ट्रेस भनेको के लेख्न सकिन्छ मैले डाइरेक्टली लेखिदिन्छु है त। स्ट्रेस भनेको F स्क्वायर टाइम्स 2L स्क्वायर टाइम्स डेन्सिटी हैन। एज अ कसरी लेखेँ F स्क्वायर इक्वल्स टु 1/2L स्ट्रेसलाई यदि मैले ST लेखेँ भने डेन्सिटी यो होल स्क्वायर छ। F स्क्वायर इक्वल्स टु 1/4L स्क्वायर टाइम्स स्ट्रेस टाइम्स डेन्सिटी सबै भ्यालुलाई उतापट्टि पठाइदिए। फ्रिक्वेन्सी कति दिएको छ हामीलाई, फ्रिक्वेन्सी दिएको छ हामीलाई 170 को स्क्वायर टाइम्स लेन्थ कति दिएको छ, लेन्थ दिएको छ हामीले 2 मिटर, 2 टाइम्स 2 को स्क्वायर। अनि डेन्सिटी कति दिएको छ, डेन्सिटी 800 दिएको छ। ठिक छ। यो हाम्रो स्ट्रेस भयो। अब यङ्स मोडुलस भनेको के हुन्छ स्ट्रेस अपन स्ट्रेन भनेर हुन्छ। कति आयो 170 को स्क्वायर टाइम्स 2 टाइम्स 2 स्क्वायर टाइम्स 800 डिभाइडेड बाई 1 डिभाइडेड बाई 100 भनेर आउँछ। यो भ्यालु कति आउँछ त 3.7 इन्टु 10⁻10 न्युटन पर मिटर स्क्वायर भनेर आउँछ यङ्स मोडुलस भनेको। ठिक छ। ठ्याक्कै प्रेसरकै उयो छ नि त, युनिट छ, किनभने स्ट्रेनको केही पनि युनिट हुँदैन है त। यसरी गर्न सकिन्छ। नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन हाम्रो 2053 मा सोधिएको क्वेसन छ। अ वायर अफ डायमिटर 0.04 सेन्टिमिटर एन्ड मेड अफ स्टिल अफ डेन्सिटी 800 kg/m³ इज अन्डर कन्स्टेन्ट टेन्सन अफ 80 न्युटन। वाट लेन्थ अफ वायर सुड बी प्लग टु कज इट टु भाइब्रेट विथ द फ्रिक्वेन्सी अफ 840 हर्ट्ज भनेको छ। कति लेन्थ अफ वायर चाहिँ प्लग गर्नु पर्यो त भनेरले भनिरहेछ। सुरुमा यहाँ डायमिटर अफ वायर कति दिएको छ 0.04 सेन्टिमिटर भनेको 0.04 इन्टु 10⁻⁻2 मिटर छ। त्यसपछि डेन्सिटी कति दिएको छ 8000 kg/m³ भनेर दिएको छ। टेन्सन कति दिएको छ 80 न्युटन भनेर दिएको छ। अब कति प्लग गर्नु पर्यो ताकि फ्रिक्वेन्सी चाहिँ 840 हर्ट्ज होस् भनिरहेछ भने चाहिँ हामीले यहाँनिर के भेट्नु पर्यो लेन्थ भेट्नु पर्यो। हामीलाई के थाहा छ फ्रिक्वेन्सी भनेको 1/2L रुट अन्डर T/μ हुन्छ। यसलाई यो फर्मेट पनि लेख्न सकिन्छ 1/लेन्थ टाइम्स डायमिटर रुट अन्डर T/पाई टाइम्स डेन्सिटी। यसलाई डेराइभ गर्नु भने अझै राम्रो है त, डेराइभ गरेर लेख्दैन भने झन् राम्रो हुन्छ। और यो भनेको हामीले भेट्नुपर्ने लेन्थ हो भने चाहिँ F स्क्वायर इक्वल्स टु 1/L स्क्वायर डी स्क्वायर T/पाई टाइम्स डेन्सिटी। और लेन्थ हैन त L स्क्वायर भनेको 1/F स्क्वायर डी स्क्वायर T/पाई टाइम्स डेन्सिटी। और लेन्थ भनेको कति आयो त यहाँनिर 1/ फ्रिक्वेन्सी टाइम्स डायमिटर रुट अन्डर T/पाई टाइम्स डेन्सिटी इक्वल्स टु फ्रिक्वेन्सी कति छ फ्रिक्वेन्सी भनेको 840 छ। डायमिटर भनेको 0.04 इन्टु 10⁻⁻2 आयो। टेन्सन कति छ 80 छ। पाई टाइम्स डेन्सिटी कति छ
8000 भनेर दिएको छ। यो भ्यालु कति आउन गयो 0.168 मिटर भनेर आउन गयो। एकदमै सिम्पल क्वेसन है, एकदम सिम्पल क्वेसन, कहीँनेरि कहीँ केही पनि अप्ठ्यारो छैन है त। ल यो पनि गरियो। अब हाम्रो लास्ट क्वेसन छ 2052 को। A steel wire 2 meter long whose mass is 3 grams is under tension of 500 Newton and is tied at both ends. Calculate the frequency and wavelength for fundamental mode. एकदम सिम्पल छ। सपोज यहाँ र यहाँ टाई गरियो, कति लेन्थ छ 2 मिटर लेन्थ छ, टेन्सन कति लागेको छ 500 न्युटन। क्यालकुलेट द फ्रिक्वेन्सी एन्ड वेभलेन्थ फर फन्डामेन्टल मोड। एकदम सिम्पल। हेरौँ है त यहाँनिर सुरुमा टेन्सन कति छ 500 न्युटन, लेन्थ कति छ 2 मिटर, मास कति दिएको छ 3 ग्राम भनेको 3 × 10⁻³ केजी भनेपछि म्युको भ्यालु कति आयो m/l भनेको 3 × 10⁻³ डिभाइडेड बाई 2 भनेको 1.5 × 10⁻³ केजी पर मिटर हुन जान्छ। भनेपछि सुरुमा फन्डामेन्टल फ्रिक्वेन्सी भेट्यौँ, यो भनेको 1/2l √T/μ हुन्छ। 1/2 × 2 √, यहाँनिर 500 डिभाइडेड बाई 1.5 × 10⁻³ हुन्छ। ठिक छ, 500 डिभाइडेड बाई 1.5 × 10⁻³ भनेर हुन्छ। यो त बुझ्यौँ हामीले। यो भ्यालु कति आउन जान्छ त, यो भनेको 144.3 हर्ट्ज भनेर आउँछ। अब यो भनेको के छ स्टिल वायर। फन्डामेन्टल मोडमा के हुन्छ, फन्डामेन्टल मोडमा यहाँनिर हेरौँ है त यो स्ट्रिङ भयो। अब फन्डामेन्टल मोडमा चाहिँ ठ्याक्कै यहाँ पनि आउन गयो, यसरी यहाँ पनि यहाँदेखि यहाँसम्म है ल यसरी आउन जान्छ। यो भनेको के हो दुईटा नोड हो, यिनीहरू बिचको डिस्टेन्स λ/2 हुन्छ र यो नै लेन्थ अफ वायर हुन जान्छ। भनेपछि l = λ/2 हुन्छ। ल्याम्डाको भ्यालु कति आउन गयो 2l। लेन्थ कति दिएको छ, लेन्थ भनेको 2 मिटर दिएको छ भने 4 मिटर। कति कति आयो, फ्रिक्वेन्सी भनेको 144.3 हर्ट्ज र ल्याम्डाको भ्यालु 4 मिटर आउन गयो। र यसरी हामीले वेभ्स इन पाइप्स एन्ड स्ट्रिङ्सको न्युमेरिकल पनि सक्यौँ र अगाडि हामीले थ्योरिटिकल पोर्सन्सहरू पनि हेरेका थियौँ है त। ठिक छ, एकदमै सिम्पल क्वेसन्सहरू आउँछ, फर्मुला राम्ररी प्रयोग गर्न जान्नुभयो र यहाँ माथिको कन्सेप्ट्सहरू तपाईँहरूले क्लियर भयो। ठिक छ, यो माथिको कन्सेप्ट्सहरू तपाईँहरूले क्लियर भयो भने, यो कुराहरू तपाईँहरूले क्लियर भयो भने सजिलैसँग काम गर्न सकिहाल्नुहुन्छ है। ल आजको लागि यति नै। अरू केही क्वेसन भयो अथवा केही कुराहरू बुझ्नु भएन होइन, बुझ्न सक्नु भएन भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, अथवा अरू कुनै भिडियो चाहियो, कुनै लेक्चर्सहरू चाहियो भने 9849595895 मा कल गरेर पनि भन्न सक्नुहुन्छ। नेपाल अनलाइन स्कुल तपाईँहरूकै लागि हो। यहाँनिर हामीले क्लास नर्सरीदेखि लिएर ब्याचलर्स लेभल मास्टर्स लेभलसम्मको कोर्सेसहरू चाहिँ फ्री अफ कस्ट प्रोभाइड गरेका छौँ र तपाईँहरूलाई चाहिँ यसलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, साथीहरूलाई भनिदिनु होला है त। थ्याङ्क यू फर वाचिङ।